मेरो हातमा भएको चिया कुनै दूधबाट बनेको होइन। श्रीमतीको पीडा सहन नसकेर पीडित श्रीमान सन्तोष पौडेल उर्फ बटुकले आफ्नै श्रीमतीलाई टोयलेटको पानीबाट चिया बनाएर खुलाए। हेर्नुस्, यो भिडियो तपाईले साइडमा देखिरहनु भएको छ। आउनुस् आज हामी यसै बीच इन्भेस्टिगेसन गर्छौं के त्यो चिया साँच्चीकै गनाउने छ, के तिनकै श्रीमतीले त्यो चिया खाइन्। उनीसँग हामी यो प्रश्न गर्छौं। फोन गरेर सोध्दा उनले फोन काटिन्। हामी उनकै घरमा स्टिङ अपरेसनको लागि चियै शुद्ध जाँदैछौँ। के टोयलेटको चिया टेस्टी होला त? बटुकजीसँग हामी कुराकानी गर्छौँ। ब्रेकिङ न्युज।